नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ शङ्कर भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, तरुण विभागका प्रमुख पनि। शङ्कर भण्डारीको छवि एउटा देशभक्त छवि छ, एउटा प्रजातान्त्रिक देशभक्त यो खालको छवि छ र नयाँ पुस्ताको सम्भावना भएको नेताको रूपमा मानिनुहुन्छ शङ्कर भण्डारी। शङ्कर भण्डारीसँग आज म मूलतः चारवटा विषयलाई मूल रूपमा उठान गर्नेछु। एक, काङ्ग्रेस महाधिवेशनको निकट छ भनिन्छ। कोभिड-19 का कारण या अरू पनि कारण भनिएको समयमा तत्कालीन चाँडै हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्नवाचक चिन्हको रूपमा छ। अनि काङ्ग्रेसको महाधिवेशन पूर्व मूलतः अहिले बहस के को विषयमा हुनुपर्थ्यो भन्ने मानिन्छ भने सिद्धान्त, विचार, कतिपय आचरणका कुरा, एजेन्डा यसरी सेट हुनुपर्थ्यो। तर को सभापति हुने, को नहुने, मूलतः पार्टी कसले कब्जा गर्ने भन्नेमा मात्रै केन्द्रित रहेको देखिन्छ। यसले नेपाली काङ्ग्रेस कता कता वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले विशृङ्खलित भएको, नयाँ पुस्ताले पनि त्यो चिजलाई अलिकति पक्रेर हिँड्न नसकेको, कतै सही सिद्धान्त च्युत काङ्ग्रेस हुन लागेन, एउटा प्रजातान्त्रिक छवि भएको काङ्ग्रेस भन्ने कतिपय सवालहरू पर काङ्ग्रेसप्रति सफ्ट कर्नर, सहानुभूति राख्ने, शुभेच्छा व्यक्त गर्ने मानिसहरू पनि अलि झस्केको पनि स्थिति छ। सरकार यतिखेर 2/3 बहुमत निकटको अवस्थामा छ, कम्युनिस्टको सरकार छ, तर नेपालीजन साह्रै दुखी छन्। 2/3 बहुमत निकटको अवस्थामा रहँदा पनि पहिलेदेखि भनिने गरेको विकास र राजनीतिक स्थिरता, जबसम्म बहुमतको सरकार बन्दैन तबसम्म सम्भव हुँदैन जुन भनिन्थ्यो, जनले त्यो पनि न्याय गरेका छन्। तर त्यो विकास र राजनीतिक स्थायित्व पनि सम्भव भएको छैन। यसले नेपालको राजनीति अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ र बाह्य तागत नेपालको आन्तरिक राजनीतिमा निर्णायक जस्तो देखा पर्न थालेको छ। प्रजातान्त्रिक संरचनाहरू निरीह छन्, संवैधानिक अङ्ग भूमिका सुन्ने राजनीतिक भागबण्डाको शिकार भएको छ। यसरी समग्रमा हेर्दा नेपालको राजनीति के यथास्थितिमा थेगिन्छ, चल्छ भन्ने प्रश्नको रूपमा पनि छ। शङ्कर भण्डारी पछिल्लो अवस्थालाई पनि राम्ररी निहाल्न सक्ने त्यस्तो नयाँ पुस्ताको नेता हुनुहुन्छ। नेपालको राजनीति र अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि नजिकबाट निहालिरहनु भएको छ। उहाँसँग आज म काङ्ग्रेसको विषय, सरकार, नेपाली जनको विषय अनि कतिपय त्यो अन्तर्राष्ट्रिय तागतहरू नेपालको राजनीतिमा जुन ग्राउन्ड जस्तो, फुटबल ग्राउन्ड जस्तो जसरी मैदानको रूपमा जसरी प्ले गरिरहेका छन्, यसले हाम्रो मुलुकको भविष्य के रहने, यावत विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। काङ्ग्रेस महाधिवेशनको निकट छ भनिन्छ। महाधिवेशन हुने नहुने टुङ्गो छैन। देशको पुरानो प्रजातान्त्रिक, विश्वले पनि पत्याएको पार्टी, प्रजातान्त्रिक पार्टीको यो अभिगत छ। छलफल कसले पार्टी कब्जा गर्ने भन्नेमा छ। मुलुकमा यावत समस्या छ, जनताको विषय गौण छ अनि सिद्धान्त, विचारवाद, आदर्श पक्षहरूलाई गौण ठानिएको छ। एजेन्डा के हो काङ्ग्रेसको भन्दाखेरि को सभापति हुने पार्टीको, कसले पार्टी कब्जा गर्ने, यही विषयमा मात्रै छलफल हुन थालेको छ। मानिसले तपाईँहरूप्रति सहानुभूति राख्ने, शुभेच्छा व्यक्त गर्ने, तपाईँहरू निकटका बुद्धिजीवीहरू चिन्ता के जाहेर गर्छन् भने प्रमुख प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न सकेन। जनताको यस्तो अभिगत छ। कम्युनिस्टहरू सम्पूर्ण चिज, साधन स्रोतको दुरुपयोग गरेर सम्पूर्ण कब्जा गरिरहेछन्। काङ्ग्रेसले त्यो प्रमुख प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न सकेन भन्छन्। तपाईँ जस्तो त्यो एउटा सम्भावना भएको काङ्ग्रेसकै माध्यमबाट यो देशमा धेरै परिवर्तन गर्न सकिन्छ, प्रजातान्त्रिक संरचनालाई स्थायित्व दिन सकिन्छ, नेपाली जनको पनि दुःख भगाउन सकिन्छ, जुनमा तपाईँ विश्वास गर्नुहुन्छ। घटनाले त्यस्तो देखाएन। अब के गर्ने, ल बताइदिनुहोस् त। मैले यहीँबाट सुरु गरेँ, कृपया। धेरै धन्यवाद छ र अत्यन्त महत्त्वपूर्ण र वस्तुपरक र यथार्थपरक
प्रश्न पनि तपाईँले गर्नुभएको छ, पुनः धन्यवाद छ। अब काङ्ग्रेस 14औं महाधिवेशनको सन्निकट छ, यो सन्निकट छ भनिन्छ होइन, अनिवार्य 14औं महाधिवेशनको सन्निकट छ। आदि इत्यादि कारणले अन्तिम पार्टीको विधान, पार्टीको परम्परा र कहिलेकाहीँ नेपालको संविधान, नेपालका राजनीतिक दलको अधिवेशन सम्बन्धी गरेको व्यवस्था, सबै कुराको प्रयोग गर्दै हाम्रो 14औं महाधिवेशनको तयारीमा हामी छौँ र कोभिड-19 कोरोना भाइरसको प्रभावले पनि हाम्रो पार्टीको महाधिवेशनलाई प्रभाव पारेको अवस्था छ। त्यो सँगसँगै सत्य कुरा के हो भने बडो दुःख, अब मलाई पनि म केन्द्रीय समितिमा छु, मेरो वास्तवमा मेरो आफ्नो सिद्धान्त के हो भने केन्द्रीय समितिभित्र रहेका हामीहरूले बाहिर तपाईँले अहिले उठान गरेका प्रश्न जिज्ञासा जस्तै काङ्ग्रेसलाई माया गर्ने, काङ्ग्रेसलाई साथ दिने, काङ्ग्रेसमा क्रियाशील सबै व्यक्तित्वहरू समूहहरूको यस्तै किसिमका टिका टिप्पणी र विश्लेषणलाई हामीले समीक्षा गर्दै केन्द्रीय समितिमा छलफल गर्नुपर्ने हाम्रो अभिभावक हो भने मेरो अझै पनि स्पष्ट दृष्टिकोण छ। तर त्यो हुन सकिरहेको छैन र निश्चित रूपमा हामी व्यक्तिवादी बढी चाहिँ हुन थालेको अनुभूति सायद मलाई पनि छ, अरूलाई पनि भएको छ भन्ने मेरो अनुमान छ। र अहिलेको देशको समग्र परिस्थिति र परिवेशमा देशमा जे अवस्था छ, यत्रो जनमत प्राप्त त्यो पनि कम्युनिस्टको सरकार 2 वर्ष 6 महिनाभन्दा बढी अब चाहिँ सरकार सञ्चालन हुँदै गर्दाका यावत विषयहरू एकातिर त्यो बारेमा काङ्ग्रेस जनतासँग छलफल गर्न सकिरहेको छैन, सत्य कुरा हो, स्वीकार्नुपर्छ। र अर्कोतिर तपाईँले पृष्ठभूमिमा भनेको जस्तै हामी भोलि नेतृत्वमा किन जाने, नेतृत्व किन चाहियो, जसको बारेमा अहिले बाहिर व्यापक सञ्चार माध्यमले चर्चा परिचर्चा भइरहेको छ, ती सबै व्यक्ति हामी केन्द्रीय कार्य समितिभित्रै छौँ, बाहिरका छैनौँ। र केन्द्रीय कार्य समितिको समग्र भूमिकाको बारेमा यत्रो प्रश्न उठिरहेको छ, काङ्ग्रेस क्रियाशील हुन सकेन, प्रभावकारी हुन सकेन, सशक्त भूमिका निर्वाह गरेन, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेन भन्ने कुरा सत्य कुराहरू उठिरहेका छन्, वास्तविक कुरा उठेका छन्। त्यो कुरालाई सुन्ने जिम्मेदारीभित्र को छौँ, जो अहिले चाहिँ यो तरिकाले यो मिलेर यो यसरी केन्द्रीय नेतृत्वमा आउने फलाना सभापतिको एकदमै दन्दतीको नाम आउन थालिसकेको छ, तर हामी बोलिरहेको छैनौँ। अब यसको मतलब हामी नबोलेको मतलब अहिले बाहिर नाम चर्चामा आएका भन्दा कमजोर भएर सायद नबोले होइन, एउटा जिम्मेदारी बोध भएर नबोलेको भने आफूलाई ठान्छु म। त्यस कारण अत्यन्त मुलुकको परिस्थिति अप्ठ्यारो हुँदै गयो, पटकका विभिन्न स्वरूपका परिवर्तन, राजनीतिक परिवर्तन, आन्दोलनबाट चाहिँ हामी यो ठाउँमा आउँदै गर्दा हामीले सबैले एउटा चाहिँ विश्वास लिएका थियौँ, विश्वास दिलाएका थियौँ। अब नेपालमा राजनीतिक किसिमका चुनौतीहरू, समस्याहरू समाधान भए, भलै लामै समय लागेर भए पनि अब आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने भने हामी सबैको बहुमत सिद्ध भएपछि राजनीतिक स्थिरता, सबैको त्यो एउटा विकास हामीले बोलेको 74 को निर्वाचनमा काङ्ग्रेसले पनि बोल्यो। अब सत्ता अहिले प्राप्त गर्ने दलले त अब उसका चाहिँ घोषणापत्र हेरौँ, अब उसको नेताहरूको अभिव्यक्तिलाई हेरौँ, सबैले बोलेको। तर भइदियो के भने झन् बढ जटिलो अवस्थामा मुलुकको राजनीति गएर देख्छु म, तपाईँले पनि केही जिज्ञासा राख्नुभयो। त्यस कारण के छ भने काङ्ग्रेसको मेरो सबैलाई आग्रह छ, हामी लोकतान्त्रिक विचार सिद्धान्त र चाहिँ परिपाटीमा विश्वास गरेर चाहिँ त्यही विचार बोकेर अगाडि बढेको पार्टीका नेता कार्यकर्ताहरू हौँ। त्यस कारण पार्टीको अधिवेशनमा नेतृत्व चयन भनेको एउटा महत्त्वपूर्ण पाटो त हो, तर त्यसलाई सहज रूपमा लिनु पऱ्यो। हामीले देशभरिका नेता कार्यकर्ताहरू, अहिले केन्द्रीय समितिमा रहेका केन्द्रीय सभापति, आदरणीय सभापति, आदरणीय वरिष्ठ नेता, सबै नेताहरू हामीहरूभन्दा त धेरै अब सिनियर पुस्ताहरू पार्टीमा अझै पनि जीवित हुनुहुन्छ र उहाँहरू केन्द्रीय अध्यक्षमा धेरै नेताहरू पनि आउनुहुन्छ। काङ्ग्रेसको अझै दाबी पनि गरिरहनु भएको छैन, 80 पुग्न लागेका मानिसहरू त्यो त अहिले नेतृत्वमा रहेका नेतृत्वभन्दा बाहिर रहेकाले गर्नुभएको छैन होइन। त्यस कारण यो कुरा बुझ्नु पऱ्यो। र मूल विषय तपाईँले भने जस्तै काङ्ग्रेस कुन बाटोमा हिँडेको थियो, हिँडेका छौँ र हिजो हिँड्दा काङ्ग्रेसले के उपलब्धि हासिल गरेका थियो, आज कुन बाटोमा हिँडेका छौँ, काङ्ग्रेस के उपलब्धि हासिल गर्दैछ अथवा यसमा सुधार गर्न पनि छ भने कसरी सुधार गर्ने भन्ने विषय मूल विषय हुन्छ नि त पार्टीको अधिवेशन भने त। अब म भन्छु सुधार गर्न पर्ने छ विचार, काङ्ग्रेसको बाटो, काङ्ग्रेसले अवलम्बन गरेको अहिलेको विचार बाटोलाई सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, नयाँ ढङ्ग जानुपर्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण छ। नयाँ ढङ्ग। त्यस कारण के छ भने बाहिर आएका
हाम्रा बारेमा आएका टिप्पणीहरू विश्लेषणहरू सही छन्, जायज छन्, सम्मानयोग्य छन्। त्यस कारण मेरो जसले मेरो सबैलाई आग्रह छ, मेरो त आग्रह नै हो। अब व्यापक बहस त अधिवेशनमा होला नै, धेरै बाहिर मिडियामा आफ्नो उम्मेदवारी इच्छा प्रकट गर्नु सबैको अधिकारभित्रै कुरा हो। तर यो एक्का राख्नु पर्यो, सबैलाई मेरो आग्रह छ कि हामी केन्द्रीय समितिमा छौँ नि त, सबै छौँ त्यहीँभित्र। निश्चित रूपमा केन्द्रीय सभापतिको बढी जिम्मेदारी हुन्छ, जो सभापति भयो नि। वर्तमान सभापति माननीय आदरणीय शेरबहादुर देउपाजी हुनुहुन्छ, उहाँको दायित्व उहाँ फर्स्ट म्यान हो, उहाँ पहिलो व्यक्ति हो पार्टीको शीर्ष नेतृत्व। तर वरिष्ठ नेता पनि त हो नि जिम्मेदारीमा, शङ्कर भण्डारी पनि त हो नि। हामीले हाम्रो जिम्मेदारी कसरी निर्वाह गरेका छौँ, हामी कति जिम्मेदार भएको छौँ, सबै जो केन्द्रीय समितिभित्र छौँ। यो कुरा हेक्का राखौँ, मेरो सबैलाई यही आग्रह छ। अहिले म अलिकति फरक ढङ्गले मुलुकमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता अनि कम्युनिस्टहरूसँगको सहकारी र सहयात्रा, नेपाली काङ्ग्रेसले जो निरन्तरता दियो, नेपालको राजनीतिमा एक खाले परिवर्तन, अर्को ढङ्गले मुलुकको राजनीति प्रवेश गर्यो। नतिजा के देखा पर्छ भने कसैप्रति सहानुभूति या दुर्भावनावश मैले यो प्रश्न उठान गरे होइन। काङ्ग्रेस पछिल्लो समयमा कमजोर देखा पर्छ, वामपन्थीहरूको वर्चस्व स्थापित छ। मानिसहरू कतिपयको बुझाइमा नेपाली काङ्ग्रेसले बीपीको विचार, परम्परागत मूल्य, मान्यता र आदर्श पक्षलाई परित्याग गरेको कारण, अर्काको एजेन्डामा प्रवेश गरेका कारण काङ्ग्रेस यो अभिगतमा परिणत भयो। देश धर्मनिरपेक्षतामा गयो। यी यावत विषय उप तपाईँको धारणा बुझाउन कृपया। एकदम महत्त्वपूर्ण प्रश्न। काङ्ग्रेसको जीवनको लागि, विशेष देशको राजनीतिक जीवनको लागि पनि भन्छु म, त्यही कुरा मैले भन्छु, पार्टीमा भनिरहेको छु। यसमा अलिकति मैले केही कुरा भन्नै पर्ने हुन्छ, मलाई समय दिनु होला कृपया। बीपीको विचार सही हो। बीपीले के भन्नुभयो, 33 सालको राष्ट्रिय मेलमिलाप नीतिको वास्तविक अर्थ सेन्स के थियो भने, म राजा नै मान्ने मान्छे भन्न होइन उहाँले। यो जे कुरा उहाँले निर्वाचनमा रहेर नेपाल देशको भू राजनीतिक संवेदनशीलता जे छ त्यसको बारे अध्ययन गर्नुभयो, मनन गर्नुभयो, अनुभूति गर्नुभयो। एउटा निष्कर्ष के निकाल्नुभयो 33 सालकोमा राष्ट्रिय मेलमिलाप नीतिको रूपमा भने, यो देशको राष्ट्रियता मजबुत पार्नको लागि, स्वाभिमान जोगाउनको लागि, स्वाधीनता जोगाउनको लागि राष्ट्रवादी शक्ति, एउटा राजा पनि हो, राजसंस्था पनि हो र काङ्ग्रेस हो, यी दुईवटा शक्ति मिल्दा नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता, स्वाभिमान र सार्वभौमिकता बलियो हुन्छ। त्यही हो। ल, यसमा कति बहस गरे हुन्छ होइन। अब कम्युनिस्टहरूले त अहिले आफ्नो अनुकूलतामा काङ्ग्रेस देख्दा बीपीको नि स्थिति गाउँछन्, जहाँ कि हिजोसम्म नेकपा एमाले भन्ने पार्टीले प्रधान शत्रु आफ्नो प्रधान दस्तावेजमा उसले कसलाई ठान्यो भन्दा आफ्नो प्रधान दस्तावेजमा नेपाली काङ्ग्रेस प्रधान शत्रु भन्यो। अब नेकपा माओवादी भन्ने हिजोको त काङ्ग्रेस छानी मार्यो, काट्यो। ती त तथ्यगत प्रमाणसहितका घटनाहरू परिघटना हुन् ती कम्युनिस्ट पार्टी होइन। र बीपीले, म त सानै थिएँ, कम्युनिस्टको सहकार्य नेपालको राजनीतिमा काङ्ग्रेसले गर्नु आवश्यक छैन पनि भन्ने त अग्रजले भनेको पनि सुन्छु र आजको घटनाक्रमले त पुष्टि पनि गरेछ। म एउटा यसमा जोड्न चाहन्छु कृपया। के छ यो काङ्ग्रेस 46 सालको म घटनालाई जोड्न चाहन्छु। 46 सालको जनआन्दोलन अथवा तत्कालीन पञ्चायत व्यवस्थालाई हटाएर बहुदलीय व्यवस्था प्राप्तिको जनआन्दोलनको घोषणा नेपाली काङ्ग्रेस पार्टी एक्लैले गर्यो र त्यो जनआन्दोलनको चाहिँ सर्वोच्च कमान्डर को गणेशमानजी। यद्यपि गणेशमानजी 46 सालको जनआन्दोलनको सर्वोच्च कमान्डर मात्र होइन, काङ्ग्रेसका शीर्ष संस्थापक नेता, बीपी पछिको नेता हो, सुवर्ण पछिको बीपी पछिको नेता हो गणेशमानजी। त्यो छँदैछ, त्यसपछि पनि त्यो आन्दोलनको सर्वोच्च कमान्डर को गणेशमानजी, त्यो त तथ्य हो। तर त्यस्तो सर्वोच्च व्यक्तित्वलाई नेपाली काङ्ग्रेसको राजनीतिमा, नेपालको राजनीतिमा 46 सालको परिवर्तन सफल भइसकेपछि, 46 सालको आन्दोलन सफल भएर परिवर्तन भइसकेपछि करिब 7 वर्षको अवधिमा उहाँलाई काङ्ग्रेसको मूल ट्र्याक बाटोभन्दा बाहिर परिरहेको छ। सत्य हो, एकदम सही। काङ्ग्रेस कोही बहस गर्छ यसमा, यसलाई विश्लेषण गरेछ। त्यस्तै कृष्ण प्रसाद भट्टराई, त्यस्तै अर्को संस्थापक नेता, गणेशमानजी पछिको अर्को ठुलो नेता। कृष्णजीको बारेमा धेरै कुरा मैले अहिले भन्न परेन, कस्तो व्यक्तित्व हो उहाँ भनेको, उहाँको कति नेसनलिस्ट हो, कति उहाँ चाहिँ फेयर र चाहिँ शुद्ध क्लिन मान्छे भन्ने कुरा मैले भन्न परेन व्यक्तित्व। उहाँलाई पनि काङ्ग्रेसभन्दा बाहिर पुर्याइयो काङ्ग्रेसको राजनीति। कोही तयार छ अहिले सभापतिमा उठ्छु भनेर ठुल्ठुलो कुरा नेता साथीहरू म आशा लागिरहेको छ। बुझ्नु पऱ्यो किन यस्ता नेतालाई काङ्ग्रेसभन्दा बाहिर किन पुर्याइयो र काङ्ग्रेसलाई नै फेरि प्रयोग गरेर काङ्ग्रेसले कहिले पनि नीतिगत रूपमा बहस नगरेको विषयहरू
अहिले जे आछ त्यसको विरुद्धमै म बोली त भनेको अर्थ नलागोस्, तर चित्त त मेरो बुझाएको छैन। केन्द्रीय समितिमा छु, त्यस कारण केन्द्रीय समितिको निर्णयलाई मैले पनि त्यो जवाबदेही त वहन गर्नुपर्छ। तर मेरो व्यक्तिगत भावनाको कुरा पनि हुन्छ। आज बिपीले भने जस्तो कम्युनिस्टमा पनि सहकार्य गर्नुपर्ने काङ्ग्रेस र कम्युनिस्ट र को बाह्य शक्ति जसले जे चाहन्थे होइन, त्यही कुरा बोक्न पर्ने काङ्ग्रेस किन बनाइयो? किन काङ्ग्रेस त्यो अवस्था पुग्यो? र त्योभित्र गणतन्त्रको कुरा पनि आए, संहिताको कुरा पनि आए, धर्म विषयको कुरा त अजोडदाले आयो। यसको त ठुलो इतिहास थियो। धर्मको सनातन हिन्दूको समाप्तिको त ठुलो अभियानै थियो, शताब्दीौँ पहिलेदेखि नै थियो। तर अहिले त त्यो धार्मिक सनातन हिन्दूको समाप्ति अभियान सँगसँगै त्यही अभियानले राजनीतिक रूपमा पनि बढी प्रभाव पार्न थाल्यो। उदाहरणको लागि त्यो कुरा कसरी पुष्टि हुन्छ भने म संविधान सभा सदस्य पनि मेरो मत त्यहाँ मैले विमतिका मत पनि राखेँ हो। अन्तिममा मेरो एउटा गल्ती हो, मेरो अडान मैले जो यो चाहिँ धर्मनिरपेक्षता भन्ने कुरा संविधानमा व्यवस्था गर्नै मिल्दैन नेपालको परिवेशमा भन्ने जुन मैले फरक मत संविधान सभामा दर्ता गरेको थिएँ, नेताहरूले संविधान काङ्ग्रेसको नेतृत्वमा जारी हुँदैछ, गरिब मुलुक दुईपटक चाहिँ संविधान सभाको निर्वाचन गर्न पर्यो, गरिब मुलुक हो, यो अवसरलाई हामीले गुमाउनुहुन्न, पछि छलफल गरौँला, संशोधन गरौँला, कतिपय विषयहरू अहिले सम्झौता गर्नु परेको छ, तपाईँले फिर्ता लिनुहोस् भन्नुभयो र मैले माने। मैले फिर्ता नलिई संविधान सभा सदस्य छोड्नु पर्थ्यो, त्यो मेरो परिपक्वता भएन, त्यहाँ मेरो गल्ती मैले महसुस गरेको छु। त्यस कारण के भन्छु भने आज ती कुरा बोक्दा काङ्ग्रेसको तपाईँले चाहिँ त्यो विमति राखेर बरु अलग ढङ्गले सोचेको भए हुन्थ्यो। एज ए सभा सदस्यको नाताले फिर्ता नलिनु पर्थ्यो भन्ने तपाईँलाई अहिले फिर्ता नलिनु पर्थ्यो, नलिँदा मेरो जे अवस्था हुन्थ्यो त्यो कुरा मैले स्वीकार, त्यो मलाई अहिले अनुभूति भएको कुरा निकालिन्थ्यो, त्यसलाई त्यहाँ मेरो कमजोरी भएको छ। त्यस कारण यो कुराहरू जनमतको नाममा सबै जिल्लामा सांसदहरू पठाइयो। त्यतिखेर जनमत के आएको थियो? धर्मकै सन्दर्भ 80% जनमत 75 जिल्लाबाट हिमाल पहाड तराईबाट हिन्दू राष्ट्र चाहिन्छ भन्ने आएको थियो। दस्तावेज खोलेर हेर त, तल हेर न त त्यही दस्तावेज त्यो कहाँ लगेर यदि सुरक्षित राखिएको छ भने जसलाई अब त त्यो नष्ट पनि गराउन सक्छ है। मन खोज त्यो त तथ्य कुरा हो नि। त्यो जनमतलाई किन दुत्कारियो? किनभने जनमत देखाउनेको जनता त देखाउने माध्यम मात्रै भयो। भोट पनि जनताले हाल्ने, जनताको माध्यमबाट संसद पनि बन्ने, सरकार पनि बनाउने, देखाउने माध्यम अहिले देखियो नि त। अझ कम्युनिस्टहरू देखिया छ नि त। तर के छ भने मकसद र उद्देश्य बाह्य थियो। अब नेपालको भू राजनीति संवेदनशील छ नि त। अमेरिका पश्चिमाहरूको एउटा भूमिका छ, संसारभरि छ। हामी यस्तो संवेदनशील त्यसै पनि ठुला दुईवटा शक्ति चीन र भारतको बिचमा छौँ। दुईवटा शक्ति, जनसङ्ख्याको ठुलो आकार, समृद्धिको ठुलो हैसियत हामीभन्दा, विश्व राजनीतिको प्रभाव ठुलो हामीभन्दा, तर बिचमा हामी छौँ। हामी त त्यसै पनि प्रभावित हुन्छौँ। त्यसपछि अमेरिका पश्चिमा छ नि त। त्यो किसिमको राजनीतिक चलखेल स्वार्थको केन्द्रबिन्दुको रूपमा हाम्रो भूमि छ। हामी नेपाली छौँ। यसमा जाने श्रीखण्ड नजाने खुर्पाबिँड, अहिले खुर्पाबिँड भएको छ। किन हामीलाई माया छैन देशको। मुखले बोलेर राष्ट्रवादी हुने भए हिजोको मान्छेले हिजोका अग्रजले रगत किन बगाउनु पर्थ्यो? यो मुलुकको सिमाना वृद्धिको लागि, सिमाना रक्षाको लागि। इभन जङ्गबहादुरजीले म स्वतन्त्र देशको म राष्ट्र प्रमुख हुँ, एउटा सानो मुलुक त्यतिखेरको, त्यत्रो ब्रिटिस साम्राज्य, त्यो बेलाको ब्रिटिस भारतभरि कब्जा गरिसकेको ब्रिटिस साम्राज्य सरकारको अगाडि मेरो नेपाल भन्ने स्वतन्त्र देशको हेड अफ द स्टेटको मलाई सम्मान चाहिन्छ भन्ने कुरा किन बोल्नु पर्थ्यो? सम्मान त दिइराखेकै थियो त। त्यो एउटा सेन्स हो नि, ठिक सेन्स हो नि त। त्यो कुरा कोही स्वीकार्न तयार छ, कोही यस अर्थमा जङ्गबहादुरको नाम लिन कोही तयार छ। किनकि हामीले त्यो किसिमको चरित्रै हामीले नष्ट गरिसक्यौँ। मेरो चिन्ता यहाँ नै छ। मैले अहिले भने कसको कति हैसियत छ भन्ने कुरा, जुनसुकै हैसियत नापिन म पनि तयार छु, हैसियत जस्तो तयार छु। तर मलाई त्योभन्दा चिन्ता के छ भने मेरो देश, हाम्रो देश, हाम्रो नेपाल, हामी नेपाली। मलाई बडो दुःख के लाग्छ अहिले त यो हेर्नुहोस् नयाँ पिँढी आएछ, संसार बुझ्छ यो देश कसरी निर्माण भयो, यो भूगोल कसरी जोडियो। पृथ्वीनारायण शाह राजा त बडा महाराज राजा गोर्खाका राजा थिए त, राजै थिए। नेपालको यो चाहिँ अभियानमा किन लाग्नु पर्थ्यो? उद्देश्य थियो, एउटा सपना थियो। जुन उद्देश्य र बडा महाराज पृथ्वीनारायण शाहको र उहाँका तत्कालीन सहयोगी योद्धा हाम्रा अग्रजहरू सबै जात जाति भाषाभाषी, के हिन्दू, के मुस्लिम, के दलित, के आदि इत्यादि, क्षेत्रीय, के आदि इत्यादि जनजाति सबै हाम्रा अग्रज योद्धाहरूको त्यो सपनाले त आज नेपाल बन्यो र नेपाली बन्न पाइयो। अहिलेको धेरै पुस्ताले अध्ययनै गरे जस्तो लाग्दैन। त्यो कुरा बुझ्यो भाइ यो झगडा हुन्छ।
मुलुकको नाममा झगडा हुने थियो भन्ने लाग्छ क्या मलाई। यदि त्यो कुरालाई हामीले सम्मान गरे भए, त्यो कुराको मनन गरे भए यो खिचातानी न विधि न विधान न पद्धति न जिम्मेदारी न नैतिकता न इमान्दारिता केही हुन्थ्यो? अहिले त केही पनि छैन नि। हेर्नुहोस् त, जो पदमा पुग्यो त्यसैको बढी चर्चा हुन्छ। अरे किन यो त हेर्नुहोस् निश्चित चाहिँ योजना, मैले भने संविधान सभाको उदाहरण दिएँ नि त, त्यो तथ्य हो नि। त्यस कारण के देख्छु मैले भने हेर्नुहोस्, हरेक देशको आफ्नो पहिचान हुन्छ, हरेक देशको हुन्छ, हाम्रो पनि छ, अझ विशिष्ट छ। किन छ भन्दा हामी सनातनी हौँ, सनातन हिन्दुत्व बुद्धत्व, भगवान् बुद्ध जन्मेको देश। गुरु फाल्गुनन्द हेर्नुहोस्, प्रकृति पूजक, जसले जमिनको पूजा गर्छ, ढुङ्गाको पूजा गर्छ, बिरुवाको पूजा गर्छ, संसारमा कहाँ छ? जुन मानव जीवनमा अपरिहार्य विषयहरू छन् यहाँ छ। यी तपाईँका जैन सबै आदि इत्यादि ओमकार परिवारभित्र यो यहाँ छ। त्यस कारण यहाँ सबै कुरा छ, जल छ, जमिन छ, जङ्गल छ, परिश्रम छ। तर किन हामी सबभन्दा गरिब भए? किन सधैँ आश्रित पराश्रित भइरहनु परेको? कसैलाई यो कुरामा जिम्मेदारी छ? म देखिरहेको छु, म कसैलाई आरोप लगाएको, घटनाकोले त्यो देख्छ। त्यस कारण मेरो चिन्ता के छ भने यी सबै कुरालाई म मध्यनजर गर्दै त्यो काङ्ग्रेसले आफ्नो एउटा नीति, हिजो चाहिँ हामीले कम्युनिस्टमा मिलेर आफैलाई प्रधान शत्रु भन्ने, आफ्नै मान्छे साथीभाइ नेतालाई छानी काट्ने, मार्ने, लुट्नेसँग हाँसी अङ्कमाल मुलुकको नाममा गर्छु भन्दै गर्दा मुलुकले निकास पाइरहेको छैन, मुलुकले राम्रो अवस्था चाहिँ मुलुकमा बनिरहेको छैन र काङ्ग्रेसले पनि गुमाइरहेछ, क्षति भइरहेछ। यसमा बहस गर्नुपर्छ पहिले। कम्युनिस्टहरूसँगको हातेमालोलाई अब काङ्ग्रेसले परित्याग गर्नुपर्छ र अलग ढङ्गले सोच्नुपर्छ भने एउटा त्यो निश्चित कुरा हो, स्पष्ट कुरा हो, मेरो दृष्टिकोण हो। त्यो त बहस मैले आफ्नो सामर्थ्यले भ्याएको पार्टीभित्र गरे पनि छु। अनि धर्मनिरपेक्षताको भन्दछु। त्यस कारण यो सनातन मुलुक हो, यो सनातन हिन्दू राष्ट्र हो। यो अब यहाँ त बुद्ध र हिन्दू फरक भनेर हेर्नुहोस्, बडो यो धेरै सयौँ वर्षदेखि नै यो यो नेपालको सनातनलाई समाप्त पार्नलाई जसरी पश्चिमाहरू लागे, त्यो कुरा उनीहरूसँग योजना छ, प्लानिङ छ, साधन स्रोत चाहिँ प्रभाव भएको छ। तर हामी राष्ट्रवादीहरू आफूसँग भएको सनातनलाई चाहिँ त्यति गम्भीर रूपमा लिइरहेको छैनौँ, जसको फल त अहिले सबभन्दा ठुलो धर्मकै नाममा सङ्कट आउँदैछ, धर्मकै नाममा राजनीति हुँदैछ। यहाँ त्यसको प्रभाव छ जुन अप्ठ्यारो त्यस कारण मेरो भने नि अमेरिका जस्तो सबै सम्पन्न शिक्षित संसार हाँक्ने मुलुकमा त्यो त्यहाँको प्रशासकले राष्ट्रपति भएर सफा खाँदा मात्रै होइन, मन्त्री हुँदा मात्रै होइन, मन्त्री र प्रधान त्यहाँको राष्ट्रपति हुन पनि त्यहाँका महत्त्वपूर्ण चर्चहरू, इसाई धर्मका चर्चहरू र पादरीहरू छ, आशीर्वाद लिन्छन्। र बाइबल पनि त एउटा धर्म विशेष ग्रन्थ, हाम्रो किताब वेद भने जस्तो हो नि त। हाम्रो सम्मान छ बाइबलप्रति, मेरो एकदम ठुलो सम्मान छ। तर अमेरिका त किन अनिवार्य भयो? आज 50औं मुलुक किन इस्लाम मुलुक हुनु पर्यो? आज करिब 100 मुलुक किन इसाई मुलुक हुनु पर्यो? इजरायल जस्तो एउटा सानो देश आज किन यहुदी मुलुक हुनु पर्यो? किन हुनु पर्यो? श्रीलङ्का भगवान् बुद्ध नेपालमा जन्मे बुद्धिस्ट मुलुक किन हुनु पर्यो? र नेपालका नेताहरूलाई चाहिँ यति ठुलो आदर्श कुरा, जुन कुरो यहाँ छ, जसले आफ्नो पुर्खाको मान सम्मानलाई निरन्तरता दिन सक्दैन, त्यो के हुन्छ? कपुत्र के भन्छ त्यसलाई? जुन जस्तो छोरालाई के भन्छ? कपुत भन्छ नि त। बाउ बाजेको विरासत धान्दै गर्दा बाउ बाजेको सामाजिक सबै भएको बिगार दिने त्यसलाई के भन्छ? कपुत भन्छ। आज हामी त्यही हुनु खोज्या हो। सबै चिज भएका मान्छेले आज सबै चिज अरूको भर परेर, अनि त्यस कारण त यहाँ हेर्नु त, जनता मरेकै छ, जनता भएकै छ, जनता भोलि कसरी बाँच्छ केही थाहा छैन, मतलब छैन, रमाइरहेछ। न कुनै एजेन्डा छ, न कुनै विषय छ। झगडा हेर्नु छ यो नेकपा भन्ने पार्टीको यत्रो जनमत हेर्नु त, हिजोको कुरा बहुमत आएन, थाई सरकार बनेन, अब त पूर्ण बहुमत केन्द्र प्रदेश अधिकांश स्थानीय त हालत यस्तो छ। अब बाह्य खेल तपाईँको देखिएन, खुलेआम महामहिमजीहरू खुलेआम होइन ढोकामा नेताको चार्नु भएको छ, होइन सबैले देखाएको कुरा। राजदूतहरू होइन, राजदूतको लिमिटेसन हुन्छ मेरो दृष्टिकोण। मैले भोलि प्रशासन चलाउने दिन आएछ जनताको विषय लिएर भने, अथवा मैले समर्थन गर्ने के हुन्छ भने दूतावासको त लिमिटेसन हुन्छ नि। लक्ष्मण रेखा ननाग भन्नुहुन्छ, नाग्न पाइँदैन, दिन हुँदैन। तर अहिले त एकदमै तपाईँको हेर्नुहोस् त निरैपन। त्यस कारण यो अवस्था होइन मुलुकको, हुनुहुन्थेन। हामी त्यो अवस्था मान्छे होइनौँ। सबैभन्दा ठुलो गौरव भएको, संस्कृति भएको, संस्कार भएको, परम्परा भएको, त्यो किसिमकोले बनेको समाज भएको देश थियो त्यो त। अनि यो जुन अवस्था नेपालको राजनीति जुन ठाउँमा प्रवेश गर्यो नि, यसको मूल संवाहक नेतृत्वदायी भूमिका त अनि काङ्ग्रेसले नै गरेको, मूलतः गिरिजाप्रसाद कोइराला नै यसको मूल
व्यक्ति भनिन्छ नि त। मैले तपाईँलाई उदाहरण दिएँ नि त, यो कुरा बहस गराइदिनु होला मेरो तपाईँलाई अनुकूल मिल्यो। अरू नेताहरू छन्, किन गणेशमानजीलाई त्यत्रो ठुलो नेता, त्यत्रो गणेशमानजीको बारेमा कति कुरा मैले भन्न सक्छु होइन। मात्र पुरुष मात्रै होइन, आत्मसमीक्षा, छायल सरको परिवर्तनपछि देश सम्हाल्ने अभिभावक मसँग भन्दा योग्यता कृष्णजीसँग छ। पद ठुलो कुरा होइन मेरो लागि, देश सम्हालिनुपर्छ। कोही अर्को नेता छ जन्मिया छ आजसम्म, सायद जन्मेला, त्यो नेतालाई किन काङ्ग्रेसबाट बाहिर लैयो, किन कृष्णजीलाई काङ्ग्रेसबाट बाहिर लैयो, किन खुम्बार जस्ता मान्छेलाई बदनाम गर्न त कोही त्यो ढङ्गले मर्न पर्ने अवस्था पुर्यायो। शैलजा आचार्य रोएर किन मरे काङ्ग्रेसमा, किन? र गिरिजा प्रसादलाई अन्तिम राष्ट्रपति पनि दिएन होइन, दिएन नि त, त्यो सत्य कुरा हो नि। त्यसकारण काङ्ग्रेस मैले होइन राष्ट्रवादी शक्तिलाई छिन्न भिन्न पारेपछि अरू त सबै आफैले पालेका पोषित गरेका चलाएपछि चल्ने खाले भयो नि त शक्ति। मेन जो आफ्नो शक्तिमा टिक्ने र अगाडि बढ्ने शक्तिलाई नै पहिले कमजोर पार्नुपर्छ भन्ने योजना हो। त्यो अनुसार त्यो योजना गर्नेहरू सफल हुँदै गए, काङ्ग्रेस आफै असफल हुँदै हुँदै कोही मान्छे नेता हुँदै हुँदो रहेछ नि त, चुनाव जित्दै नै हुँदो रहेछ, बहुमत ल्याउँदै नै हुँदो रहेछ नि त भन्ने त अहिले देखिरहेको छ नि। काङ्ग्रेसले बहुमत ल्याउँदा नि देखियो, हामी पनि त पुरै 5 वर्ष टिकाउन सकेनौँ नि सरकार, हामीले समस्या किन नगरे? म स्पष्ट छु, म अहिले सानो नागरिक भएर बस्छु, तर म राष्ट्रको विरुद्धका कुनै पनि कुरा म स्वीकार्नै सक्दिनँ, म बलिदान दिन तयार छु। यस्ता किसिमका झिना जाम्टी कसैको सहारामा, कसैको चाहिँ कसैले पुस गरे भरमा, उचालाए भरमा उफ्रिएर ठुल्ठुलो कुरा गर्ने मान्छे म होइन। देशभक्त एउटा प्रजातान्त्रिक नयाँ पुस्ताको नेताको रूपमा तपाईँ म नेता हुनु, मेरो विचार त हो क्या। अनि यो बताइदिनुहोस् त, कुनै पनि पार्टीको विचार कार्यान्वयन गर्नका लागि पार्टीको सबभन्दा ठुलो थलो र के बोक्ने पार्टीले भन्दा त्यो महाधिवेशन, अनि त्यो महाधिवेशनमा कस्तो मानिस नेतृत्वमा स्थापित हुने त्यो चर्चाको विषय र छलफलको विषय निरन्तर हुन्छ नै। काङ्ग्रेसमा अहिले पनि शेरबहादुरजी 77 वर्षको हुनुभएछ, रामचन्द्र पौडेलजी त्यही हाराहारीको उमेरको 2 सभापतिको दाबी गरिरहनु भएको छ उहाँहरू। तेस्रो डाक्टर शेखर कोइराला, उहाँ 70 पुग्न 2 वर्ष जति बाँकी छ क्यारे। शशाङ्क कोइराला राजनीतिमा धेरै लामो ऊ छैन, तर अब पछिल्लो समयमा राजनीतिमा उहाँ महामन्त्री पार्टीको हुनुहुन्छ, उहाँ पनि दाबी सभापतिमा। गणेशमान सुपुत्र, प्रकाशमान सिंह, अनि अरू कृष्ण सिटौला, अनि अरू पनि मानिसहरू दाबी गर्न थाले। विमलेन्द्र निधिजीको पनि यसो उहाँका मानिसहरूबाट चर्चा सुरु भएको छ। त भनेपछि विचार कहाँ हो पत्तो छैन, कुन एजेन्डा बोकेर हिँड्ने अबको काङ्ग्रेसको राजनीतिक लाइन के हो, मूल कोसँग हाम्रो प्रतिस्पर्धा भनेर काङ्ग्रेसको नेतृत्वले बुझ्नुपर्ने त्यो छैन। पार्टी कसरी कब्जा गर्ने भनिएको छ, जो मानिस काङ्ग्रेसको यो अभिगत बनाउन मूल जिम्मेवार छ। काङ्ग्रेस असफल हुँदै हुँदै गएको छ, त्यही मानिस स्थापित हुने फेरि पनि देखिन्छ भनेपछि तपाईँको काङ्ग्रेस त अब के काम, यो त सिद्धिने भयो। मेरो रिडिङ एनालाइसिस भने अब काङ्ग्रेस कसरी कम्युनिस्टसँग प्रतिस्पर्धा गर्छ, अलग पहिचान कसरी स्थापित गर्छ, एजेन्डा खोइलो बताइदिनुहोस् त। यही कुरालाई मध्यनजर राख्दै म कुनै युवाहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने विषयको विरोधी त मैले हुने कुरै भएन, म पनि युवै छु होइन, त्यो भएन। तर उमेर होइन, कुरा त तपाईँले भने जस्तै हो। नीति, विचार, सिद्धान्त, योजना, रणनीति त्यही ठुलो कुरा हो। यो पार्टीलाई चाहिने, त्यो पनि अझ काङ्ग्रेसलाई चाहिने। त्यो कुरा नभइकन जुनसुकै जीवहरू मलगायतका है, जो हामी आए पनि आइरहेका छौँ त भन्दैछु त। 12औं र 13औं महाधिवेशनबाट त शङ्कर भण्डारी जस्ता धेरै युवाहरू केन्द्रीय समितिमा निर्वाचित भएर आएको छौँ। धेरै युवाहरू पटक पटक चुनाव लडेर छौँ, धेरैले चुनाव जितेका छौँ, मन्त्री पनि भएको छौँ। के भयो त काङ्ग्रेस? के भएको छ? बाहिर ठुलो कुरा गरेर अब यहाँ त हेर्नुहोस्, यो सामाजिक सञ्जालमा एक थरी मान्छेहरू बरु उरुन्ठोलो पाराले काङ्ग्रेस चिनाइन्छन्, तिनीहरूले बुझाइन्छन्। फलानु अहिले त हाम्रो कार्य समिति फेसबुकले बनाउँछ क्या, हेरिरहेको छु क्या मैले। न ती छिटाहरूलाई काङ्ग्रेस थाहा छ, न तिनले बुझाएछन् होइन। त्यो एउटा पाटो छ। देशको राजनीति कति चिप हल्का हुँदै गयो कि, त्यसो आज राजनीतिमा सम्मान छैन नि। राजनेताहरू कहीँ सम्मान छ? नेपालका पूर्व प्रधानमन्त्रीहरू कुनै देश जाँदा 6 घन्टा इमिग्रेसनमा सोधपुछमा रोकिएको भन्ने समाचार आउँछ क्या। नागरिक त कुरै छोडिदिनुहोस्, त्यहाँ ध्यान कसैको छ भने। त्यस कारण तपाईँले म के सहमत छु, तपाईँ म के सहमत, पदमा आउनु ठुलो कुरा होइन।
जिम्मेदारीमा आउनु ठुलो कुरा होइन, आफैमा फेरि जिम्मेदारी पनि चाहिन्छ है। जहाँ नीति छैन, जहाँ विचार छैन, जहाँ नैतिकता छैन, जहाँ आफ्नो कर्तव्यबोध हुँदैन, हो जहाँ राष्ट्र प्रेम हुँदैन आत्मामा, त्यो जिम्मेदारी फगत एकछिनको मनोरञ्जनको लागि मात्रै हो, क्षणिक केही प्राप्तिको लागि मात्रै हो, जो अहिले भइरहेको छ। किन मुलुक आशा बन्न सकेन त? किन बन्न हामी आज चाहिँ तपाईँको खाडी मरुभूमिका मुलुक सम्पन्न मुलुक बन्ने जुनसुकै मुलुक बने छन्, बन्ने मुलुक त बनाएको छन्, हामी किन नबने? अझ यो आज यही अवस्था, यही शैली, यही गतिविधि, यही चरित्रको मात्रै हामी अझ बोकेर हिँड्ने भने त कहिले पनि बन्दैन मुलुक। यही हो त। त्यस कारण म ठुलो कुरो देखाएको छैन। म उमेरको बारेमा धेरै बहस गर्न चाहन्न। म बहस केमा गर्न चाहन्छु? नीति, सिद्धान्त, विचार बाटोमा बहस गर्न चाहन्छु, गरिरहेको छु क्या। र मेरो देशभरका नेता साथीहरूले बुझ्नुभयो भने काङ्ग्रेस सुधार हुन्छ। होइन त्यही लगालगीमा हिँड्नुभयो, अब त्यही टेलिभिजन हेर्ने, फेसबुक हेर्ने, एफएम सुन्ने, त्यही आधारमा मूल्याङ्कन गर्न थाल्नुभयो भने अब अनि फेसबुककै सामाजिक सञ्जालका नेता भएर काम लाग्दैन, लागेको छैन। दुई विषयको अलिक क्लियर गरिदिनुहोस् त। मैले किनभने तपाईँको लाखौँ कार्यकर्ता पनि हेरिरहनु भएको छ, दर्शक पनि हेरिरहनु भएको छ होइन, त्यो अलिक स्पष्ट होस् न उहाँहरूलाई के गर्न खोज्या हो भन्ने कुरा। तपाईँ यो विभिन्न व्यक्तिको मैले नामले नि सभापतिमा यो उठ्न खोज्या, तपाईँ चाहिँ कहाँ उभिने? एक कि आफै उठ्ने? दुई, अनि कुन एजेन्डा बोक्ने त काङ्ग्रेसले महाधिवेशनमा? दोस्रो र त्यसैमा फेरि तेस्रो, महाधिवेशन चाहिँ कहिले हुन्छ? तपाईँ पार्टीको केन्द्रीय कार्य समितिको सदस्य पनि अनि तरुण विभागको प्रमुख पनि, किनभने तरुण भनेको युवाहरूको चिफ पनि तपाईँ हुनुहुन्छ। यो विषय अलिक क्लियर गरिदिनुहोस् त। एउटा कुरा स्पष्ट नीतिगतमा मैले भने नीति विचार र बाटोकै कुरा भने नि स्पष्ट ढङ्गले काङ्ग्रेसले कार्यनीति के गर्नुपर्छ भने कम्युनिस्टहरूको सहकार्य काङ्ग्रेसको भविष्यको लागि र मुलुकको सफल राजनीतिको लागि पनि चाहिँ सफल भएन, राम्रो भएन, ठिक भएन, ठिक छैन भन्न पर्यो। एक, कम्युनिस्टहरूसँग दूरी कायम गर्ने, हातेमालो नगर्ने। अब एक, त्यो कुरा मान्ने नेतासँग मेरो सहकार्य हुने भयो। एक, दुई, यो मुलुक सनातन हिन्दुत्व भएको मुलुक हो। सनातन हिन्दुत्व यो पार्टीको मूल विचार हुनुपर्छ भन्ने मेरो स्पष्ट अकाट्य अडान हो क्या। यो कुरा बुझिदिनु पर्यो। म सबैलाई आग्रह गर्न चाहन्छु, मेरो केही स्वार्थ छैन। म गलत छु कसैले प्रमाणित गरोस् होइन। कोही प्रायोजित मान्छेले मेरो आलोचना गर्नु त्यसको कुनै अर्थ छैन, तुक छैन। तर जो देशलाई प्रेम गर्छन्, त्यो जो देश बन्नुपर्छ भन्छन् नि युवादेखि पुराना पढेका विद्वानहरू, तिनले कुरालाई आवश्यक छैन पुष्टि गर्न पर्यो मानवलाई। त्यतिखेर त्यसमा जो नेता त्यसमा सहमत हुनुहुन्छ उसँग मेरो सहकार्य। वामसँगको र सनातन हिन्दू राष्ट्रको पक्षमा जो उभिन्छ त्यसलाई सहयोग तपाईँ गर्नुहुन्छ, आफू पनि उम्मेदवार बन्ने होइन। म उम्मेदवार बन्ने कुरा त छँदैछ। मेरो उम्मेदवारी त ठुलो कुरा पार्टीको मूल विचार र नीतिको कुरा भयो क्या। यहाँ म दुईपल्ट केन्द्रीय सभा जितेर आ मान्छे छँदैछु त केन्द्रीय समितिमा। धेरै अहिले चर्चामा आएका सबै त्यही छौँ क्या हामी। तर किन काङ्ग्रेस जस्तो भइरहेछ त? तथ्य त यही हो नि त। फेरि व्यक्तिगत प्रचारको के अर्थ रह्यो भने सबै केन्द्रीय समितिमै छौँ त। किन नीति बनाउन नसिके? किन कम्युनिस्टको यो ज्यादतीको बारेमा बहस गर्न नसिके? पार्टीको नाममा, शङ्कर भण्डारीको नाममा भएन क्या। त्यो त अहिले यथार्थ हो नि त। त्यस कारण मैले भने र यदि कुरा कसैले मान्दैन भने यो विचारले एउटा प्रतिनिधित्व गर्छ महाधिवेशनमा, त्यसको कति चाहिँ आकार बन्छ त्यो त्यतिखेर थाहा हुन्छ। किनकि अधिवेशनको तयारीमै छौँ हामी। यो चाहिँ स्पष्ट मेरो अनि रङ्ग ढङ्ग चाल तौर तरिका हेर्दा महाधिवेशन त्यो के छ मैले भनिसकेँ। अब अहिले कोरोनाले गर्दा वास्तवमा कसैलाई चाहिँ बहस गर्न नि भएको छ, कसैलाई अनुकूलता नि सहज पनि भयो होला, त्यो अर्को पाटो होला। तर सत्य कुरा के हो भने कोरोनाको प्रभाव दिन प्रतिदिन काठमाडौँदेखि देशभरि बढ्दैछ। अहिले त्राही छ वातावरण होइन। यो त सत्य कुरा हो, यसको प्रभाव पर्ने भयो। र म अहिले अर्को के देखिरहेको छु भने नेपालको राजनीति, नेकपाको भित्रको आन्तरिक परिस्थिति र बाह्य जुन किसिमको इन्ट्रेस्टहरूको जुन बढाव हुँदैछ त्यसले कुनै जटिल परिस्थिति पनि ल्याउन सक्छ कि मुलुकमा भन्ने मेरो आकलन छ है। म त्यो पनि देखिरहेको छु। किनभने काङ्ग्रेस त त्यसै पनि अब आफ्नो मूल बाटोभन्दा स्खलित भइसकेको छ, नसुधारे स्खलित हुँदै जाने भिपीको विचारबाट बाहिर डिरेल भयो। त्यो सत्य कुरा हो नि। मलाई अस्ति केन्द्रीय समितिमा भने आदरणीय महामन्त्री श्री डाक्टर शशाङ्क कोइराला उहाँ बिपी पुत्र नि भएको मैले केन्द्रीय समितिमा भने आदरणीय महामन्त्रीज्यू तपाईँ महामन्त्री भोलि सभापति पनि हुने कुरा छ। त बिपीको छ र के हो बिपीको विचार बोलिदिनुहोस्। यहाँ तपाईँ बोल्नु पऱ्यो, किन नबोली बस्नु त तपाईँ भने मैले केन्द्रीय समितिमा। हेर्नुहोस् है म स्पष्ट छु क्या। त्यस कारण हेर्नुहोस् मेरो जसले भनेको छ नि जहाँ जो मान्छे लोभी छैन, जो मान्छे लालची छैन त्यही मान्छे आँटिलो हुन्छ। जो कोही होस् लोभ र लालच बोक्ने मान्छेले कुरा चाहिँ ठुलो गरोस्, त्यो मान्छेले चुनौती गर्न सक्दैन म भन्दैछु। त्यस कारण अधिवेशनको सन्दर्भमा के देख्छु भने मुलुक यही ताल रह्यो भने काङ्ग्रेसलाई मैले अवसर देखिरहेको छु अहिले।
थप नयाँ ढङ्गको राजनीतिक जटिलता जान सक्दैन भने कुनै निश्चित ग्यारेन्टी यथास्थितिमा नरहन सक्छ भनेर सोच्नु भयो। त्यो बेला के हुन्छ भन्न सक्ने स्थिति भएन। तर नर्मल्ली के छ भने कोरोनाको प्रभावले अधिवेशन धकाल्दैछ, त्यो सत्य कुरा हो। यसमा कसले कसलाई कसरी बहस गर्छ, कसले कसलाई के आरोपित गर्छ, ती हुँदै ठाउँमा हुँदै गर्लान्, सत्य कुरा यही हो। त्यस कारण के देखिरहेको छु भने हेर्नुहोस्, यो काङ्ग्रेस पार्टीले अहिले अवसर देखाएको छ। अहिले जुन विशेष गरी भारतसँगकै सम्बन्धै कुरा खुलेर गरौँ न, ठिक हो होइन? भारतले जतिखेर काङ्ग्रेसलाई धोका देखिन्छ, उपयोग गरेको तर धोका दिएको देखिन्छ नेपालको राजनीतिमा। तर भारतले जतिसुकै जसलाई च्यापे पनि, प्रेम गरे पनि, जतिसुकै सहयोग गरे पनि काङ्ग्रेसको विरुद्धमा अहिले त उसले पनि चेता देखिन्छ। त्यस कारण भारतको स्वाभिमानप्रति हाम्रो सम्मान छ। भारतले हाम्रो स्वाभिमानलाई सम्मान गर्नै पर्छ। भारतले हाम्रो स्वाभिमानलाई चाहिँ सम्मान नगरेर भारतले प्राप्ति केही गर्न सक्दैन। स्पष्ट हामीले दिल्लीसँग बोल्नु हो क्या, दिल्लीसँग वार्ता गर्ने हो। अहिले भारतको यो कुरा के बुझोस् भारतले पनि भन्ने मेरो स्पष्ट दृष्टिकोण छ भने बङ्गलादेश, भुटान आदि इत्यादि, श्रीलङ्का, मालदिव जस्तो सम्बन्ध होइन नेपालको। भारतले बुझोस्, यो सनातन शक्ति भएको मुलुकको नम्बर 1। अहिले त धर्मकै कुरा पार्टीको सरकार छ दुईपटक। यो कुरा बुझोस् भारतले। र नेपालीहरू एक छाक भात खानलाई त्यहाँको भूमिको रक्षालाई रगत बगाएका होइनन् हाम्रो युवाहरूले। त्यसको मूल्य एक छाक भात होइन। एउटा परिवार छोराछोरी स्कुल पढाउने कुरामा नबुझोस् भारतले। त्यस कारण भारतले काङ्ग्रेस जस्तो नेसनलिस्ट पार्टी र भारतको पनि दुःखमा साथ दिएको पार्टीलाई भुलेर त्यसलाई नजरअन्दाज गर्दै गल्ती गर्यो नि, सच्चिनेलाई नै अवसर छ अहिले। र सच्याउने अवसर पनि काङ्ग्रेसलाई छ। म स्पष्ट छु यसमा। यसमा मैले अलिकति थप्न चाहेको नि, तपाईँले डाक्टर शशाङ्कको कुरा गर्नुभयो, बीपीको विषय पनि उठान गर्नुभयो। अनि त्यो डाक्टर शशाङ्क कोइरालाले बीपीलाई बुझेको छ त, छ रहेछ त? तपाईँलाई त्यस्तो लाग्यो? जो बीपीको विचारको कुरा हुन्छ, डाक्टर शशाङ्क पनि सभापतिको म क्यान्डिडेट हुँ भनेर यसो बोल्दै हिँड्या जस्तो देखिन्छ। कतिपय ठाउँमा सञ्चारहरूमा, आम सञ्चारमै पनि आएको छ। बीपी कोइरालाको वास्तविक विचारलाई बोकेर हिँड्न सक्ने, त्यो ल्याकत राख्ने, त्यो डाइनामिक लिडर जो नेता त्यो हो जसले समग्र पार्टीलाई डोर्याउन सक्छ र समग्र नागरिकलाई आफ्नो विचारमा कन्भिन्स गरेर लिएर हिँड्न सक्छ, त्यो चाहिँ नेता हो नि। त्यो खालको नेतृत्व काङ्ग्रेसमा छ त अब? हेर्नुहोस्, अझ यसमा स्पष्ट मेरो राखिदिइहाल्छु। तपाईँले मन्त्रमा प्रश्न गर्नुभयो, जो लिगेसीको कुरा गरिरहेको छ नि अहिले हामी। लिगेसी त हामीले मानेका नि छौँ, मान्न पनि कहीँ बाध्यता नि भयो। तर चाहे बिपी, महामानव बिपी, आदरणीय नेता बिपी, चाहे गणेश मानजी, चाहे महेन्द्र निधिजी, कुनै पनि नेताले मेरा छोराहरूले मुलुकका पार्टी हाँकुन् भनेर कहिले चिन्तन गरेर देखिएन। एउटा दुःख के लाग्यो, सायद उहाँले अलिकति पनि आफ्ना छोराहरूलाई राम्रोसित बुझाउनु भयो भने चाहिँ कि आफ्ना विचारहरू, नीतिहरू, सिद्धान्तहरू, आफ्नो चरित्रहरू घोकाउनु भयो भने चाहिँ लागिरहेछ मलाई। उहाँको विचार त्यो राम्ररी बुझे जस्तो लाग्यो नि त मलाई। त्यो लागिरहेछ है। त्यसो डाक्टर शशाङ्क मैले भने उहाँले बोल्नुपर्छ, बोल्नु भन्यो। नत्र अब कोही मान्छे ठिकै छ भने ठुलो जमात छ, इमान्दारिता पनि होला त्यसलाई। इमान्दार सबैको खराबै नभनौँ, इमान्दार पनि होला। नेतालाई बढी श्रद्धा गर्नु, नेतालाई बढी सम्मान गर्नु, नेताको कुरा बढी पत्याउनु पनि त्यो एउटा इमान्दारिता नै होला। त्यो इमान्दारितालाई दुरुपयोग गरिरहेको छ नि त नेताहरूले, पार्टीका नेता साथीहरूको त्यो इमान्दारिताप्रति। यो साथीहरूलाई मेरो आग्रह छ, शङ्कर भण्डारलाई हराउनुहोस्, केही फरक पर्दैन। तर आफू नहारोस् क्या, म त भन्छु। काङ्ग्रेस नहराउनुहोस्, आफू नहार्नुहोस्, शङ्कर भण्डारी हारेर केही फरक पर्दैन। मेरो आलोचना गर्नलाई तपाईँले समय खेर नफाल्नुहोस्। तपाईँहरूको यस्ता मिथ्या आलोचनाले शङ्कर भण्डारलाई केही पनि असर पार्दैन। तर आलोचना गर्नेले तपाईँ देशको लागि गर्नुभएको छ भने ख्याल गरेर आलोचना गर्नुहोस्। मलाई असहयोग गर्नेले देशको लागि गर्नुभएको छ, मलाई असहयोग गर्नेले मलाई मन नपर्ने त मभन्दा राम्रोलाई मन पर्नु पऱ्यो नि त, मभन्दा क्षमतावानलाई मन पर्नु पऱ्यो नि त। नत्र के अर्थ त्यसको? म स्पष्ट छु क्या। त्यसले गर्दा काङ्ग्रेसमा व्यापक बहस गर्न पनि आवश्यकता छ। तर समस्या भइदियो फेरि यो महामारीले हामीलाई मैला पनि खुल्न दिएन, होइन? देशभरिका युवाहरू, यदि मेरो त स्पष्ट कुरा छ, म बाह्य मित्र राष्ट्रहरूसँग मित्रको सम्बन्ध हामीलाई आवश्यक छ। उहाँहरूको सद्भाव, प्रेम, सहयोग हाम्रो लागि महत्त्वपूर्ण पनि छ। तर मेरो स्पष्ट दृष्टिकोण छ, सुन्छन् कुनै कुटनीति नियोगका हाम्रा महामहिमहरूले पनि सुने हुन्छ, चाहे जुनसुकै देशका हुन्। नेपालको आन्तरिक राजनीतिमा तिम्रा स्वार्थले धेरै नखेला, स्पष्ट मेरो आग्रह छ। तीनवटा विषयलाई म एउटै प्रश्नको रूपमा जोडेँ है त। चीनको विगतमा शान्त कूटनीति, पछिल्लो समयमा नेपालको आन्तरिक राजनीतिमा अलि हस्तक्षेपकारी, अलि क्रियाशील, खास गरी कम्युनिस्टहरू फुट्छन् कि भन्ने चिन्ता जाहेर गर्दै
राजदूत घर घरमा हिँडेको विषय चर्चाको शिखरमा छ। त्यसलाई राजनीति हस्तक्षेप भन्छन् या जे भन्छन्, जे भनुन्, चिनियावालाहरू सक्रिय हुँदा यहाँ धेरै छलफल हुँदैन, विरोध पनि हुँदैन। तर भारतीयहरू हुँदा अलिकति हुन्छ। यो कहीँ न कहीँ नेपाली सोसाइटीमा पछिल्लो समय झन्झन एन्टी इन्डियन सेन्टिमेन्ट बढ्दैछ भन्ने त्यो अर्थ पनि लाग्छ। दोस्रो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुदान सहयोग लिने कि नलिने भन्ने सवाल उपर ठुलो बहस र छलफलको विषय छ। त्यसले नेकपा ठ्याक्कै विभाजित अवस्थामा छ। त्यो लिने कि नलिने भन्ने सवालमा दुई फ्याक्सन नेकपा। तेस्रो, भारतले कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा जारी गरेपछि हामीले जो त्यसको प्रत्युत्तरमा फेरि नक्सा जारी गर्यौँ र मानसरोवर यात्राको उनीहरूले भर्चुअल माध्यमबाट जसरी उद्घाटन गरे रक्षा मन्त्रीको नेतृत्वमा, तत्पश्चात उत्पन्न भएको अप्ठ्यारो अवस्था, नेपालको आन्तरिक राजनीति, विदेशीहरूसँग सम्बन्ध, यसले सिर्जना गरेको नेपालको आन्तरिक अवस्था, यो परिस्थिति उपर एज अ काङ्ग्रेसको पछिल्लो पुस्ताको एउटा सम्भावना भएको नेता तपाईँ भएको हुनाले यो कहीँ न कहीँ हामी एउटा ग्राउन्ड, फुटबल ग्राउन्ड जस्तो देखा पर्छ क्या नेपाल। सबै तागतहरू कहीँ न कहीँ खेलिरहेका छन्। हाम्रा राजनीतिक पक्ष, हाम्रा अगुवाहरू त्यो मर्मलाई राम्ररी बुझ्न सकिरहेका छैनन् र प्रक्सी प्रकृतिको वार गरिरहे जस्तो पार्टीभित्रै पनि त्यस्तो देखा पर्छ। यो के ठान्नुहुन्छ तपाईँ? अब के यसलाई कसरी यसमा मेरो आग्रह छ सबै पार्टीका, विशेष काङ्ग्रेस र कम्युनिस्टका युवाहरूलाई मेरो आजै तपाईँ मार्फतै आग्रह छ। यो टेलिभिजनको तपाईँ आदरणीय जीवराम भण्डारी र शङ्कर भण्डारी, दुईटै भण्डारी परिचय को बिचको संवादबाट आग्रह छ र काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेता जीहरूलाई आग्रह छ, यस्ता विषयमा एउटै दृष्टिकोण बनाऊ, देशको एउटा दृष्टिकोण बनाऊ। असंलग्न परराष्ट्र नीति हाम्रो मूल सिद्धान्त भन्दै आइएको हो। हामीले भनौँ, दिल्लीलाई पनि भनौँ, बेजिङलाई पनि भनौँ, वासिङटनलाई पनि भनौँ, तिम्रो वासिङटन र बेजिङको समस्या के हो हामीलाई थाहा छैन, राम्रो तिमीहरू झगडा नगर भनौँ। दिल्ली र बेजिङको समस्या के हो हामीलाई थाहा छैन, हामी भनौँ तिमीहरू झगडा नगर, केही समस्या छ भने तिमीहरू तिक्तता नबाट मिलेर गर, आपसमा मिलेर जाऊ, तर तिमीहरूको स्वार्थको नाममा हामी माथि नखेला, स्पष्ट भनौँ। मेरो दृष्टिकोण त्यही हो। कसैले सहयोग गर्छ, अब हामी अहिले त भने पराश्रित नै छौँ, आश्रित छौँ, बडो लज्जाबोधका साथ म भन्दा छु। मैले यो अवस्था हुँदै होइन हाम्रो, मैले जति बुझेँ अहिले, तर बाध्यता मैले मेरो कुराको अब आज तपाईँहरू मेरो संवादमै कतिपय रेडिमेड मान्छेहरू, प्रायोजित मान्छेहरूको टिप्पणी आउँछ नि, टिप्पणी त स्वागत छ, सबै टिप्पणीप्रति मेरो सम्मान छ हुन्छ। फेरि त्यस कारण के छ भने हामी सबै अब यो एमबिसीका महामहिमजीहरूको कुरा उहाँहरूको परिधिमा बसौँ भनौँ क्या हामीले, भने उहाँलाई खाना खानु लाने खाना खुवाउनु पाइन्छ, उहाँले हार्देपुर बोलाउनु गयो त्यहाँ पनि खाना खानु मिल्छ, तर पोलिटिकल इस्युमा, देशको इस्युमा त्यसरी उहाँहरूले अस्वाभाविक ढङ्गले हिँड्नु चाहिँ त्यो शोभनीय कुरा भएन। मेरो स्पष्ट दृष्टिकोण जसुकै होस्, जसो भारत, चीन, अमेरिका, तर वासिङटनलाई र चीनको समस्या तिमीहरू मिलाऊ, हामीमाथि प्रभाव नपार। दिल्ली, वासिङटन, चीनको, बेजिङको कुरा पनि आफै मिलाऊ, हामीमाथि असर नपार। हाम्रा सोझा साझा जनता, समाज, जनजाति, आदिवासीलाई फुटाउने काम नगर, भूगोललाई विभक्त गर्ने काम नगर, हाम्रो सनातन हिन्दुत्वलाई समाप्त गर्ने कुरामा तिमीहरू नलाग, हामीलाई हाम्रो समृद्धिमा तिमीहरू असल छिमेकीको सम्बन्धको नाताले हामीसँग सम्बन्धको विकास गरेर सम्बन्ध बढाऊ, हामी त्यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ भन्न पऱ्यो हामीले। त्यसमा विपरीत दलले गर्छ, त्यसको बर्खिलाफ लाग्न हामी सक्नु पऱ्यो। त्यो आँट छ नेता। आजसम्म देशमा कुनै नेसनल पोलिसी छ हामीसँग? विकास, कृषिको कुनै राष्ट्रिय हामीसँग नीति छ? जलस्रोतको कुनै राष्ट्रिय नीति बन्यो? पर्यटनको कुनै राष्ट्रिय नीति बन्यो? परराष्ट्रमा कुनै राष्ट्रिय नीति बन्यो? व्यक्तिका नेताका आफ्नो अनुकूलताका नीति बाहिरबाट बोलाउँछ, भित्रभित्र तुम छोडौँ, त्यो पनि कहाँ आसपासमा, बेजिङ र दिल्ली त वासिङटन त कहाँ आसपास। यस्तो कमजोर मनस्थिति र लोभ र लालचले ग्रस्त मनस्थितिबाट मुलुक हाँकिएन, यथास्थितिमा चल्दैन भन्ने तपाईँ। अनि के त विकल्प बताइदिनुहोस् त? किन मैले यो भनेको भने हिजोका दिनमा हामीले डङ्का पिट्ने गरेर के ठुल्ठुलो आवाजमा के बोल्यौँ भने, प्रचार गऱ्यौँ भने यो देशमा विकास नहुनुको मूल कारण दुई भने, एउटा अल्पमतको सरकार बन्यो जसले गर्दाखेरि
तुरुन्तै सरकार हट्ने अनि यो फेरि अर्को आउने निरन्तर यो राजनीतिक अस्थिरता भयो, बहुमतको पनि भयो। अनि हिजोका दिनमा लामो समय किन विकास भएन भन्दा काहीँ न काहीँ फेरि राज संस्था थियो, त्यसकारण विकास भएन भन्ने एउटा भन्ने ठाउँ थियो, त्यो पनि अब रहेन। अनि फेरि काङ्ग्रेसका कारण भन्ने कम्युनिस्टहरूलाई त्यो ठाउँ थियो, काङ्ग्रेसलाई पनि काहीँ न काहीँ आक्षेप लगाउँथे, काङ्ग्रेसका कारण विकास भएन भनेर भनिन्थ्यो। तर अब त्यो सबै चिज ठेगान लागेको भने काङ्ग्रेस कमजोर भएको, राज संस्था पाखा लागेको, बाधक पक्ष पनि केही छैन, तर न विकास हुन सकेको छ, न थप उद्योग धन्दा बढोत्तरीमा छ, बेरोजगारको सङ्ख्या झन्झन बढ्दैछ, हाम्रो परनिर्भरता झन् बढोत्तरीमा छ, रेमिटेन्सले 33% मुलुकको सम्पूर्ण अर्थतन्त्र ओगट्ने स्थितिमा प्रवेश गरेका छौँ, कोभिड-19ले त्यो पनि जिरोतर्फ हाल्दैछ। यसैले गर्दा त यो बहुमतको अथवा राजनीतिक स्थिरताको जुन कुरा छ त्यसबाट चाहिँ विकास हुन्छ जुन भनिन्थ्यो नि, त्यो त मिथ्या साबित भयो। यो सारा राजनीतिक परिस्थिति, राजनीतिक गन्तव्यको विषय पनि यसले विकास हुन्छ, जनताको हित हुन्छ, राष्ट्रियताको संरक्षण हुन्छ, यो मिथ्या जस्तो देखियो। यो त के भयो त, के हो यो? एकदम सही कुरा। आजको यथार्थ त्यही हो, यथार्थ यही हो, बहस गरौँ होइन। त्यस कारण विकल्प छ, काङ्ग्रेसले आफूलाई रिथिङ गर्नु पऱ्यो। मैले भने पुनर्विचार, आफ्नो नीति विचार गन्तव्यमा उसले पुनर्विचार गर्नु पऱ्यो र मैले भनेको कुरामा काङ्ग्रेस लाग्नु पऱ्यो, बुझ्नुभयो? र राष्ट्र दोहोऱ्याउन सक्नुहुन्छ त काङ्ग्रेस नेतृत्व मान्दैन त? नमान्नु ठिक छ, मेरो कोसिस जारी रहन्छ। मैले आफूलाई हेरेकै छैन यसमा। मैले भने नि कोहीभन्दा कम सङ्कट भनेर नहोला, म चुनौती दिएर भन्छु। तर म आफूले के पाउने मैले त्यो भन्दा पनि पार्टीलाई कसरी नयाँ ढङ्गले पुनर्जीवित गर्ने भन्ने मेरो चिन्ता छ क्या यहाँ। त्यो मेरो दायित्व पनि हो, केन्द्रीय सदस्य दुईपल्ट नजर भन्ने एक। र काङ्ग्रेसले कसरी भन्दा त नीतिगत रूपमा आफूलाई नयाँ बिपीकै बाटोमा लानुपर्छ र सनातनी बाटोमा लानुपर्छ। एक, दुई, राष्ट्रवादी शक्तिहरू, हिजो राजाहरूले नि बुझेन नि त काङ्ग्रेसको कुरा। राजाले नि समस्या काङ्ग्रेसलाई देख्ने, मित्र राष्ट्रहरूले पनि समस्या काङ्ग्रेसलाई देख्ने, किनकि काङ्ग्रेस जनताको आधारमा बनेको पार्टी थियो, जनताको विश्वास प्राप्त पार्टी थियो। 50को त समय दशकसम्म काङ्ग्रेस के बोल्छ के गर्छ भन्ने सबैलाई थियो। अहिले कम्युनिस्ट के गर्दछन्, मधेसबाट के हुँदैछ, हामी पछि हिँड्न परेको छ, काङ्ग्रेसको अवस्था त्यही त हो। त्यसकारण यो अवस्था आएको, त्यसले गर्दा गर्ने काङ्ग्रेसले नै हो। लोकतान्त्रिक विधि र प्रक्रियाबाट नै हो मुलुकलाई अगाडि बढाउनु चाहिँ, यो स्पष्ट छ यसमा। प्रजातन्त्रको विकल्प छैन। तर नेसनलिस्ट फोर्सहरू फेरि जोडिनु पऱ्यो र कम्युनिस्टबाट चल्दैन। अब कम्युनिस्टहरूले जति गरिबका कुरा गरे, जति चाहिँ विपन्नताका कुरा गरे, जति चाहिँ शोषित पीडितको नाममा जे आकाशका नारा ओह्राले सत्तामा त आयो त। यति धेरै भ्रष्टाचार, यति धेरै असुरक्षा, यति धेरै बाह्य सम्बन्ध बिग्रेको, यति धेरै राज्यका संवैधानिक निकायमाथि हस्तक्षेप भएको तपाईँले सुरुमै भन्नुभएको छ। इतिहासमा कहिल्यै थिएन, सत्य कुरा हो, बहस गर्न नसके हामीले हो, त्यो पनि सत्य कुरा हो। त्यसकारण कम्युनिस्ट नामबाट समूहबाट हुन इतिहास पनि केही विगत पनि कुनै कम्युनिस्ट पार्टीमा दिलदेखि इच्छादेखि विचार नै मानेर लागेका नेताहरूलाई कुनै चोट नपुगोस्, मेरो यसमा म क्षमा प्रार्थी छु। नत्र कम्युनिस्ट पार्टीको नाममा नेपालको इतिहासका घटनाक्रमलाई हेर्दा त के भएको छ? हत्या, मान्छे काट्ने, मार्ने, लुट्ने कसले गरे? कम्युनिस्ट नाममा गरे होइन। सदियौँदेखि मिलेको समाज हाम्रो के जनजाति, के भाषाभाषी आदि इत्यादि हिमाल पहाड तराईमा बसेका हाम्रो समाजलाई खलल पुर्याउने जात जातिका कुरा ओर्ने काम कसले गरे? कम्युनिस्टले गरे। हाम्रो सनातन हिन्दुत्वलाई काङ्ग्रेस पनि पुर्याउनु त गयो, त्यो कुरा सत्य हो। तर पनि यसको सधैँ यसको भूमिकामा को रह्यो? नेपालका कम्युनिस्टहरू रहे। अब पछि हाम्रो भूगोललाई बढी विवादित गर्ने काम कसले गरे? कम्युनिस्ट सँगसँगै मधेसवादी दलले गरे। हिमाल पहाड तराईको हाम्रो यो मजबुत हाम्रो चाहिँ जोड, भूगोलको जोडलाई, हाम्रो संस्कृति, संस्कार, सभ्यता सबै खलल पार्ने कामको विषय कसले उठान गरे? कम्युनिस्टहरूले गरे होइन, यिनले गराए होइन। यो त सत्य कुरा हो नि त। तर आज यस्तो भूमिका रहेका कम्युनिस्टलाई नेपाली जनताले कसरी गर्छन्? 46 सालमा परिवर्तन पछि के भयो भने काङ्ग्रेसको नेतृत्वमा परिवर्तन भयो, कम्युनिस्टहरू पनि सहभागी भए, नेताहरूले सल्लाह दिएर मिलेर आऊ भनेर वाममोर्चा भएको हो। नेता मनमोहनजी, तुलसीलाल, विष्णु बहादुर महाराज सबैप्रति मेरो सम्मान छ। उहाँहरूको निष्ठाको एउटा विचारको राजनीति थियो उहाँहरूको जनविश्वास, उहाँको आकार जतोसुकै हो पनि त्यतिखेर त्यो निष्ठा थियो। आजका अहिलेको नेता जस्तो होइन। त्यो घटनाक्रमलाई मैले कुनै आरोप कसैप्रति गराएँ होइन, तथ्यलाई भनेको। तर आज के भयो जुन तपाईँले भन्नु भएको छ नि, त्यस कारण
अब गर्ने काङ्ग्रेसले नै हो र राष्ट्रवादी शक्ति मिलेर नै हो। काङ्ग्रेस त्यो पथमा जान्छ भन्ने तपाईँको नगए काङ्ग्रेसले सबै कुरा गुमाउँछ। अहिले देखिसक्यो आज कुन अवस्था छ काङ्ग्रेसहरू भनेको के पार्टीको रूपमा पनि कमजोर हुन्छ, भोलि राजनीतिक भविष्य काङ्ग्रेसको रहँदैन यदि गरेन भने पुनर्विचार गर्न कम्युनिस्टका यावत जनविरोधी राष्ट्रविरोधी बारेमा कुरामा मात्रै काङ्ग्रेस बहस गर्न सक्दैन भन्ने कुरा होइन। आफ्ना नेता कार्यकर्ताको सम्मान पनि हामीले गर्न सकेका छैनौँ, बरकरार राख्न सकेका छैनौँ। अभिभावकको दायित्व के हो? जस्तोसुकै आफ्ना छोराछोरीप्रति अभिभावक त होइन, संरक्षण सुरक्षा व्यवस्थापन होइन। आज हाम्रा साथीहरू देशभरि नेकपाको सरकारको नाममा कसरी प्रताडित भएछन्, अपमानित भएछन्, दुःख पाएछन्। कसैलाई चिन्ता मैले देखिरहेको छैन। मैले कसैलाई के व्यक्तित्वमा के भनौँ, मलाई त्यहाँ चिन्ता छ। मैले अहिले बिचरा धेरै सभापतिज्यूलाई फोन गरेँ, स्टुडियोलाई कतिपय मिटिङमा बोलाउँदैन हाम्रा साथीहरूलाई। स्टुडियो भनेको कुनै पार्टीको कार्यकर्ता हुन्छ? काङ्ग्रेसको कार्यकर्ता हो स्टुडियो भनेको? त्यो त रेकर्ड समस्या छ। भोलि सबै क्षेत्रमा पोलिटिसाइज भइसक्यो। होइन, काङ्ग्रेसलाई यसरी तपाईँलाई काङ्ग्रेसलाई अपमानित गर्ने काम भएको छ, काङ्ग्रेसको भूमिकालाई अस्वीकार गर्ने काम भइरहेछ प्रशासकहरूबाट। मसँग त सबै रेकर्ड छ, हेर्नुहोस्। म त सिधा मान्छे, भोलि काङ्ग्रेस आउँदा त्यसको हिसाब राम्रोसँग गर्नुपर्छ भन्ने पनि स्पष्ट दिन्छु। किन त्यसको मतलब अनारकिजम गर्न खोजेको होइन। काङ्ग्रेस हुनु पर्दैन भोलि काङ्ग्रेस सत्तामा आउँदा कर्मचारी। प्रशासक योग्य प्रशासक र कुशल प्रशासक हुनुपर्छ, अनिवार्य हुनुपर्छ। अहिले कतिपय स्टुडियो साहबहरू कम्युनिस्ट पार्टीका नेता पछि झोले भएर हिँडेको तथ्यहरू हामीसँग आछन्। यो होइन प्रशासकको भूमिका। मैले उदाहरण मात्रै दिएको। त्यस कारण यी सबै कुरा हेर्नु पऱ्यो नि काङ्ग्रेसले। काङ्ग्रेसले लेखाजोखा पनि गर्दैछ, पुनर्विचार पनि गर्छ, यथास्थितिमा चल्दैन, कम्युनिस्टले बेइमानी गरिरहेछन् र नेपाली काङ्ग्रेस भोलिका दिनमा पुनर्विचार गरेर पनि अघि बढ्छ। यथास्थिति नै चल्दैन भन्नुभयो कि चल्न सक्दैन। हस्, कतिपय विषय अरू पनि उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँ। धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर भण्डारी, नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री, तरुण विभागका प्रमुख। समसामयिक विषयलाई केन्द्रमा राखेर पार्टीको महाधिवेशन लगायत नेपालको पछिल्लो राजनीतिक अवस्था उप विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कालेबुङबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।